Chapter 2 मा हाम्रो Chapter 2 relations, functions and graph भन्ने छ। सबभन्दा पहिला अर्डर पेयर भनेको के हो? अर्डर पेयर भनेको चाहिँ पेयर अफ नम्बर, enclosed by parenthesis. Small bracket लाई चाहिँ हामीले parenthesis भनेर भन्छौँ। It's called an order pair. Order pair भन्छौँ। जस्तो example मा चाहिँ 3, 4, 1, 2 etc. यिनीहरु चाहिँ order pair हो। Taken in order पनि भनौँ। Taken in order. यो order भनेको चाहिँ के हो त भन्दाखेरि फर्स्टमा के आयो मात्रै नभएर फर्स्टमा के आयो, सेकेन्डमा के आयो, कुन अर्डरमा आयो त्यो पनि हाम्रो चाहिँ यहाँ चाहिँ म्याटर गर्ने भएकोले हामीले यसलाई अर्डर पेयर भनेर भन्छौँ। तर सेटमा चाहिँ यो कुरा म्याटर गर्दैन। जस्तो सेटमा चाहिँ अब जस्तो अर्डर पेयरमा चाहिँ 3, 4 भन्नु र 4, 3 भन्नु डिफरेन्ट कुरा हो भने सेटमा चाहिँ 3, 4 भन्नु र अनि 4, 3 भन्नु एउटै कुरा हो सेटको। किन भन्दा सेटमा चाहिँ के आयो भन्ने कुरा म्याटर गर्छ भने यसमा चाहिँ के आयो प्लस कसरी आयो, कुन अर्डरमा आयो भन्ने कुरा पनि म्याटर गर्छ। अब यदि दुईटा अर्डर पेयर इक्वल भयो भने के हुन्छ? इफ AB इज इक्वल टु CD भयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि A इज इक्वल टु C फर्स्टसँग फर्स्ट इक्वल हुन्छ एन्ड सेकेन्डसँग सेकेन्ड इक्वल हुन्छ। फेरि उल्टो पनि हुन्छ यो। यदि A इज इक्वल टु C एन्ड B इज इक्वल टु D छ भने यो अर्डर पेयर इक्वल पनि हुन्छ। इक्वल भयो भने यो हुन्छ, यो भयो भने इक्वल हुन्छ। ओके, अब एक्सरसाइजमा हेरौँ। Exercise 2.1. Question number 1. Find the value of x and y if number A ma x minus y comma y is equals to 2, 3. अब अहिले भर्खर हामीले के भन्यौं? कुनै पनि दुईटा अर्डर पेयर हुन्छ भने इक्वल हुन्छ भने तिनीहरुको करेस्पोन्डिङ एलिमेन्ट्स फर्स्टसँग फर्स्ट इक्वल हुन्छ, सेकेन्डसँग सेकेन्ड इक्वल हुन्छ। अब यहाँ हेर्यो भने सबभन्दा पहिला हामीले चाहिँ यो सेकेन्डसँग सेकेन्ड गरे भने चाहिँ y को भ्यालु आइहाल्छ हैन? हामीले लेखौं कम्पेयरिङ corresponding elements, comparing corresponding elements. हामीले y is equals to 3 डाइरेक्ट लेख्न सकिन्छ। अनि यो फर्स्टसँग फर्स्ट इक्वल हुँदाखेरि चाहिँ एन्ड x minus y सँग चाहिँ 2 इक्वल हुन्छ। अब माथिबाट y को भ्यालु 2 हालेपछि अनि x को भ्यालु आयो। x minus 3 is equals to 2, x is equals to 3 plus 2, x is equals to 5. नेक्स्ट बी नम्बर र सी नम्बर पनि छ। यसमा के क्वेशन छ? बी नम्बर जम त्यसो भए
बी नम्बरमा के छ भन्दाखेरि 2x plus 3y minus 1 is equals to 5 x minus 2y. यहाँबाट पनि हामीले x र y को भ्यालु पत्ता लगाउने। अब कसरी पत्ता लगाउने त हेरौँ। अब यहाँ पनि कम्पेयरिङ नै गर्ने हो। फर्स्टमा कम्पेयरिङ गर्दाखेरि अब यसमा चाहिँ के सजिलो हुन्छ भन्दाखेरि यहाँ सेकेन्डसँग यसमा सेकेन्डसँग सेकेन्ड गर्यो भने सजिलो। किन भन्दाखेरि सेकेन्डसँग सेकेन्ड गर्यो भने x को भ्यालु पत्ता लगाउन सकिन्छ। x को भ्यालु निकालेर अनि फेरि फर्स्टमा चाहिँ राख्दिने आइहाल्छ। अब यहाँबाट के हुन्छ त x minus 2y is equals to minus 1 भयो। अनि x is equals to के भयो त minus 1 छ यो minus 2y उता जाँदाखेरि plus 2y भयो। अर्को चाहिँ फर्स्टसँग फर्स्ट इक्वल हुँदाखेरि के हुन्छ त अगेन फर्स्टसँग फर्स्ट इक्वल हुँदाखेरि चाहिँ 2x plus 3y is equals to 5. 2x plus 3y is equals to 5. अब यहाँबाट हामीले त्यहाँको x को भ्यालु हाल्न मिल्छ। 2 times x भनेको चाहिँ कति हो त -1 plus 2y -1 plus 2y plus 3y is equals to 5. यो चाहिँ हामीले के गर्यौं भन्दाखेरि x को भ्यालु चाहिँ यहाँबाट पुट गर्यौं। अब 2 ले ब्राकेट खोल्ने -2 plus 4y plus 3y is equals to 5 भयो। अनि के हुन्छ त -2 plus यो चाहिँ कति हुन्छ त 7y is equals to 5। अब 7y is equals to यो 5 छ हैन -2 उता जाँदा +2 भयो। 7y is equals to 7। y को भ्यालु कसरी आयो त 7 upon 7 भनेको चाहिँ 1 आयो। y को भ्यालु चाहिँ 1 आयो। अब यो y को भ्यालुलाई हामीले यसलाई के इक्वेसन भनौं इक्वेसन 1 मा राखौं। फ्रम इक्वेसन 1 from equation 1 x is equals to कति छ हाम्रो इक्वेसन 1 -1 plus 2y -1 plus 2y x is equals to -1 plus 2 into y भनेको कति हो त 1 1 x is equals to -1 plus 2 यो भनेको चाहिँ 1 आयो। therefore x को भ्यालु चाहिँ 1 आयो अनि y को भ्यालु चाहिँ सरी y को भ्यालु चाहिँ पनि 1 आयो। यो चाहिँ हाम्रो एन्सर। यसमा काई नबुझेको छ भने सोधिहाल्नु त। हामीले एउटा इक्वेसनबाट x को भ्यालु निकालेर अर्को इक्वेसनमा हाल्यौं त्यहाँबाट y को भ्यालु आयो फेरि आको y को भ्यालुलाई हामीले इक्वेसन 1 मा राख्दाखेरि x को भ्यालु आयो। त्यो तरिकाले हामी चाहिँ यसलाई लेखिसक्यो मेट्दा हुन्छ हुन्छ सर। ओके क्वेशन नम्बर सी को पनि डिफरेन्ट नै देखिरहेको छु मैले। क्वेशन नम्बर सी को हेर्नु एकचोटि 3 को पावर x 2 को पावर -y is equals to 27 1/16। अब यसमा चाहिँ थोरै हामीलाई ल अफ इन्डिसेस को कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। ल अफ इन्डिसेस को कन्सेप्ट युज गर्यो भने आइहाल्छ यो। यसमा नि कम्पेयरिङ लेखौं। कम्पेयरिङ लेख्दाखेरि 3 को पावर x भनेको चाहिँ 27 हो। अब यो 27 भनेको 3 को पावर कति हो त्यो हेर्नु पर्यो। 27 भनेको 3 को पावर कति हो त
3 को पावर कति गर्यो भने 27 आउँछ 3 सर 3 को पावर 3 राइट 3 को पावर 3 भनेपछि अब हाम्रो ल अफ इन्डिसेसमा एउटा लजिक के छ त बेस सेम भयो भने पावर इक्वल हुन्छ अब 3 र 3 बेस सेम भयो देयरफोर पावर इक्वल भयो अब त्यस्तै तरिकाले हामीले चाहिँ यतापट्टि 2 को पावर माइनस y इज इक्वल्स टु 1/16 भयो अब यसलाई के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले 2 को पावर माइनस y 1/16 भनेको चाहिँ 2 को पावर कति हो त 2 को पावर कति गर्यो भने 16 आउँछ 4 4 राइट 2 को पावर 4 गर्यो भने 16 आउँछ अब यो 2 को पावर माथि जाँदाखेरि पावरमा साइन चेन्ज -4 अब यसमा पनि बेस सेम भएपछि पावर इक्वल हुन्छ माइनस y इज इक्वल टु -4 माइनस माइनस क्यान्सल भयो y इज इक्वल्स टु 4 यो तरिकाले हामीले सल्भ गर्छौं Okay, next हाम्रो concept छ कार्टेशियन प्रोडक्ट कार्टेशियन प्रोडक्ट भनेको के हो त्यसको डेफिनेसन हो कार्टेशियन प्रोडक्ट कार्टेशियन प्रोडक्ट भनेको चाहिँ लेट capital A and capital B be any two non-empty sets non-empty sets Cartesian product is defined as the collection of all order pairs small a comma small b where a belongs to A and B belongs to B. अब यसलाई लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्छौं भन्दाखेरि A cross B is equals to यसलाई पढ्दाखेरि A cross B भनेर पढ्ने A Cartesian product B and set of all A comma B such that A belongs to A, B belongs to B. जस्तो question number 2A मा छ if A is equals to A, B, C and B is equals to 1, 2 find A cross A, A cross B and B cross A also show that A cross B is not equals to B cross A. यो क्वेशन हामीले सल्भ गर्छौं अब यसमा फर्स्टमा हामीले चाहिँ A cross A निकालौं A cross A निकाल्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो A को भ्यालु कति हो A B C क्रस B को भ्यालु चाहिँ कति हो त 1 2 अब यसलाई कार्टेशियन प्रोडक्ट निकाल्दाखेरि फर्स्टमा A ले गर्ने A, 1 A, 2 अब B ले गर्ने B, 1 B, 2 त्यसै तरिकाले C ले गर्ने C, 1 C, 2 अनि यो चाहिँ हाम्रो के भयो त कार्टेशियन प्रोडक्ट त्यस्तै तरिकाले A क्रस B निकाल्नु त
ए सरी यो त a क्रस b भयो मैले यतापट्टि b को भ्यालु लेखेँ a क्रस b त्यसै तरिकाले b क्रस a निकालौँ न b क्रस a कति आउँछ b को भ्यालु चाहिँ 1, 2 अनि a को भ्यालु चाहिँ a b c अब यसलाई ट्राई गर्ने सबैजनाले b क्रस a कति आउँछ निकाल्ने ओके कति आयो त b क्रस a को भ्यालु कति आयो b क्रस a को भ्यालु कति आयो 1 1, comma A. 1 1, a 2 comma A 2 comma B 2 comma 1, C b 2, a 2, b sir अनि 1, comma C. 2, comma ए C. 1, c पनि हुने रहेछ त्यहाँ मेरो छुट्यो 1, c छुट्यो मेरो हजुर सर ए लाग्दिन सर 1, c अब के गर्नु पर्यो 2 बाट 2, a 2 comma C 2, b 2, c छ अब हामीलाई यहाँ हेर त जस्तो a क्रस b र b क्रस a दुईटा सेट हो सेटको यो प्रत्येक एलिमेन्टहरु चाहिँ a, 1 a, 2 छ अनि यो a क्रस b र b क्रस a मा कुनै एलिमेन्ट मिल्छ त कुनै पनि एलिमेन्ट मिल्दैन किनभने यहाँ a, 1 छ यहाँ 1, a छ यो त मिल्दैन भनेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि since no elements of a cross b and b cross a are same, therefore a cross b is not equals to b cross a. यो पनि प्रुफ अब त्यस्तै तरिकाले तिमीहरुले चाहिँ a क्रस a पनि निकाल्नु पर्यो a क्रस a चाहिँ कति हुन्छ a क्रस a ल यो a क्रस a ट्राई गरौँ त कति आउँछ a क्रस a को भ्यालु कति आउँछ ट्राई गरौँ a को भ्यालु राख्ने a b c क्रस b को भ्यालु फेरि a को भ्यालु a b c नै हुन्छ भनेपछि यहाँ के आउने भयो त a क्रस a मा चाहिँ a, b, a, c अनि b, a, b, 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 c, c, a, c, b, c, c यो चाहिँ a क्रस a आयो अब यो क्वेशनको काम यति नै हो हैन हामीले सबै निकाल्ने जति चीज सबै निकाल्नु a क्रस a पनि भयो a क्रस b पनि भयो b क्रस a पनि भयो अल्सो सो दैट पनि भयो यो क्वेशन सल्भ भयो Okay, next question so number B ma if x is equals to 1, 2 y is equals to 3, 4 find y cross y
x cross y and y cross x. यो चाहिँ तिमीहरुको होमवर्क हो। अब यो त गर्न सकिहाल्छ हैन? नम्बर सी मा छ if a is equals to x such that x belongs to n and x is less than 2 and b is equals to x such that x belongs to w and x square minus 4 is equals to 0. Find a cross b and n a cross b. यो क्वेशन हामीले सल्भ गर्नुपर्ने। ओके, हाम्रो टाइम जान लाग्यो। कति छ टाइम? 10 मिनट्स बाँकी छ सर। 10 मिनट्स? सुरुमा मिटिङ इन हुन चाहिँ 10 मिनट्स बाँकी छ, तर पुरै क्लास सकिन्छ 30 मिनट्स छ सर। ओके, यो एउटा क्वेशन सल्भ हुन्छ होला हैन 10 मिनट्समा? हुन्छ सर। अब a को भ्यालु कति हो त यहाँ हेरौँ न। a को भ्यालु चाहिँ नेचुरल नम्बर अरे। नेचुरल नम्बर भनेको कहाँदेखि सुरु हुन्छ? 1 देखि सुरु हुन्छ। 1 2 3 4 एन्ड सो अन। x भनेको चाहिँ नेचुरल नम्बर अरे, तर के रे 1 भन्दा सानो। 1 भन्दा सानो नेचुरल नम्बर भनेको के हुन सक्छ त? के रे 2 भन्दा सानो। 2 भन्दा सानो नेचुरल नम्बर भनेको त जस्ट 1 मात्रै भयो। सो a भनेको चाहिँ 1 रहेछ। त्यस्तै b लाई हेरौँ त। b भनेको चाहिँ होल नम्बर अरे। होल नम्बर भनेको चाहिँ के हो त? कहाँदेखि सुरु हुन्छ? 0 देखि। 0 1 2 3। तर होल नम्बरले यो कुरा सेटिस्फाई गर्नु पर्यो हैन? त्यसलाई सल्भ गर्दाखेरि के आउँछ त? हामीले यसलाई सल्भ गर्यो भने b को केसमा हैन, यसलाई सल्भ गर्यो भने कति आउँछ? x स्क्वायर माइनस 4 इज इक्वल टु 0 लाई सल्भ गर्यो भने x को भ्यालु के आउँछ? x स्क्वायर माइनस 4 इज इक्वल टु 0 लाई सल्भ गर्यो भने x को भ्यालु के आउँछ त? x स्क्वायर माइनस इज इक्वल्स टु 4 आउँछ। अनि x स्क्वायर इज इक्वल टु 2 स्क्वायर हुन्छ यो। अनि स्क्वायरमा त के हुन्छ त? प्लस माइनस आउँछ नि त हैन? स्क्वायर स्क्वायर क्यान्सल गर्यो भने जहिले पनि प्लस माइनस आउँछ। तर हामीले निकाल्नु पर्ने के हो त? होल नम्बर हो। होल नम्बर भनेपछि कहिले पनि नेगेटिभमा हुँदैन। होल नम्बर भनेपछि x भनेको के हुनु पर्यो? 2 मात्रै हुनु पर्यो। त्यो हुनाले b को भ्यालु चाहिँ कति आयो त? 2 मात्रै आउने रहेछ। अब हामीले a क्रस b निकाल भनेको छ। अब यो त कस्तो भयो त a क्रस b? यो त एउटा एलिमेन्ट छ हैन? 1 र 2 मात्रै छ। भनेपछि 1 2 मात्रै भयो। 1 2। अर्को के भनेको छ? a क्रस b भित्र कतिवटा एलिमेन्ट छ भनेर सोधेको छ। a क्रस b भित्र कतिवटा एलिमेन्ट छ? एउटा मात्रै छ। यो तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौं। अब चाहिँ हामीले एकचोटि मिटिङ एन्ड गरेर फेरि जोइन गर्ने है त। यो लेख अनि लेखिसक्यो?